ॐ अविरलमदजलनिभुवं भ्रमरकुलानेकसेवितकपोलौ अभिमतफलदातारं कामेशं गणपतिं वन्दे अभिसिद्धार्थसिद्धार्थ पूजितोऽसुरासुरैर्सर्वविघ्ननक्षते तस्मै गणाधिपतये नमः। शुक्लां ब्रह्मविचारसारपरमं मतं जगद्वापिणी वीणापुस्तकधारणं वेदं दाटं चकारापां हस्ते स्फाटिकमालिकं विदधतं पद्मासने तं तितं वन्दे तं परमेश्वरी भगवती बुद्धिप्रदं शारदम् यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तनुमन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधारी रुद्राक्षमालाधारी वाग्देवी वदनाम्बुदे वसतु मे त्रैलोक्यमाता चिरं मुकुं करोति वाचालं पङ्गुलं गयते गिरिं यस्कृपा तत्त्वं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् प्रवक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं दिव्यं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमजातीतानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यं। नानाविविध पुष्पाणि समर्पयामि श्रीस्वस्थानि जगदीश्वरि देव्यै नमः। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगच्छ सुखसम्पत्तिर्पुण्यहं तव दर्शने। पापोऽहं पापकर्माणां पापात्मे पापसम्भव त्रायिमां पुनरिकाक्ष सर्वै पापहरो हर। नारायण श्रीस्वस्थानि जगदीश्वरि देव्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यसपछि चन्द्रावतीले गोमा महारानी र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर लावण्यवती रानीलाई आशीर्वाद दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोग दिइन्। नवराज राजाले प्रेमपूर्वक गतिमा राखेर चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ, म राजा भएको पनि थाहा पाइनौ कि मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सन गएछु। फेरि शाली नदीका तिरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली भएछौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ। यताबाट डोलेहरूलाई पठाई बक्सनु भएछ। राजा भएको खबर तिनका मुखबाट सुनेर उत्निखेरै बाबा आमा बाबासित बिदा भई म्यानमा चढी कहिले हजुरको दर्शन पाउला भनेर हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गबाट अप्सराहरूलाई आई त्यस वनमा शाली नदीका तिरमा श्रीस्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्यो देखेर डोलेहरूले पालकी अड्याई, हामीलाई भोक लागो, केही पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गएर उहाँ अप्सराहरूको सँग लागि पूजा गरेर प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोपु र पाल्कीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसेर थुथु गरी थुकेर घोडाले कुल्ची मिल्काई श्रीस्वस्थानी परमेश्वरीको पनि तरले निन्दा गरेर डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकेर चुप लागि हिँडे। शाली नदी तर्न लाग्दा आकाशमा चँदुवा टाँगे जस्तो मेघ उठेर हुरी बतास चली मुसलधारे पानी आयो र म म्यानादेखि खसेर नदीका माझमा परे। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइन। उहाँपछि नदीदेखि धिकी कसले पाखामा उतारो त्यो पनि थाहा पाउँदिन। शरीरमा कुष्ठ भई हात गोडा खसी छिनमा मुर्छा हुने, छिनमा चेता आउने भई यस्तै हुँ भन्ने ज्ञान भएन। 4 दिन भएपछि कपिल नाउँ गरेका 2 भाइ ब्राह्मण त्यतैबाट आएर कहाँ जान आयो भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयौँ भनेर, उसो भए मलाई पनि केही मागी ल्याइदियो भनी
अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर हे पापिनी तेरा निमित्त हामीलाई कस्तो शरम परो, तेरो नाउँ लिने बित्तिकै राजाको भनार सबै रीतियो रानीलाई भनेर बनाइराखेको भोजन रहेछ ल्याइदिएको छ भनी पातमा लगेको भात दिए मलाई, साह्रै भोक लागेको हुनाले मुखै नधोई खान खोजे। तब ब्राह्मणहरूले हे पापिनी यस्ता अवस्थामा पर्दा पनि तँलाई अझ धर्मको चेष्टा रहेनछ, तेरो अवस्था देखि हामीलाई साह्रै दया लागो, मुख धोई खा, श्री सोतानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भने साली नदीमा गई, म जानी बित्तिकै साली नदीको जल सुक्दै गयो, तो देखि नदीबाट माथि आई। मुख नधोई खान खोज्दा त खरानी भयो, त्यही खरा पनि खाउँ भन्दा हुरी आएर उडाई लगो, अनि तरह तरहले रोई कराई शीत ताप भोक प्यास सही महा दुःखले बसिरही। त्यसरी रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री सोतानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई साली नदीमा स्नान गर्न आएको देखेँ। बल्ल तल्ल 4 हात गोडाले टेकी त्यहाँ गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भई भनेर सोधेँ। तब अप्सराहरूले हामी अप्सरा हौँ, श्री सोतानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ, हे पापिनी तेरो त्यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो, श्री सोतानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने म यस्ता अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ, के सामग्री चाहिन्छ भनेर अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुगो र माघ शुक्ल पूर्णिमाका दिन श्री सोतानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री सोतानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग निको भइसकेको थिए, हात गोडा अघि जस्तो भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईँहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री सोतानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभई नदीदेखि बालुवा ल्याई तयार गर भने मैले पनि उसै गरे, तो सबै सिद्ध भयो र साँच्चीकै बनोज जे चिताएको थिएँ तो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरेर पूजा गरिसके। सबै अप्सराहरू स्वर्ग गए। श्री सोतानी परमेश्वरीको प्रसाद 7800मा 8 सबै प्रसाद सगुन समेत दिन उस बेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेट होस् भनेर साली नदीमा बगाई 100 रोटी आफूले फलाहार गरी श्री सोतानी परमेश्वरीलाई सम्झी राति जाग्रमा गरिरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरेर केही खाई माइत जाउँ भनेर बाटो लाग्दा लोकहरू लिन आइपुगे। श्री सोतानी परमेश्वरीलाई निन्दा गरिएको पापले त्यस्ता अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईँको दर्शन पाएँ। श्री सोतानी परमेश्वरी भन्दा ठुलो देवताहरू कुनै छैनन्, सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले भने। नीति श्री कंद पुराणी केदारखण्डी माघ महात्म्ये कुमार अगस्त संवादे श्री सोतानी परमेश्वर्य व्रत कथायां व्रत महात्मा कीर्तन नाम 300 कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि, यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनेर गोमा रानीले खुसी भई हे सोतानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधेर चन्द्रावती रानीसित भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामी आफ्ना बाबाको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा केही नहुँदा धागो काटी ढिक्की जाँतो गरेर बडो दुःखले गुजरान गरी दिन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्त ऋषिहरूले आई मलाई दुःख पाएको देख्दा बडो दया गरी हे गोमा ब्राह्मणी, श्री सोतानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागाको लरियाली पान लिन भनी बरैका घरमा गई।
पानली आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनका कौडी छाडी राखेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री सोसानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाददेखि श्री सोस्तानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुक्लुका आइपुगेर बाबाको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबा भिक्षा माग्न भनी गङ्गाका तीरमा पुगेर स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखबाट खसेर स्वर्गवासी भएको खबर पाई क्रिया गरेर आएको वृत्तान्त कहे तु सुनेर म तरले शोक गर्न लागे र तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी तरले बुझाई। हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनु भयो भनी सोधे मैले। हे पुत्र, श्री सोस्तानी परमेश्वरीको व्रत गरेर उनै ईश्वरीलाई सम्झी जागा भइरहेछु भनी भोलिपल्ट उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई हे नवराज, तेरी महतारीले सोस्तानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अविशेष दिउँला राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई यो सब वृत्तान्त कहेर तो सुनि श्री सोस्तानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशीर्वाद दिए। यहाँ पठाई उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्री सोस्तानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री सोस्तानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला फेरि। हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी आपस्तमा मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनेर चन्द्रावतीलाई हराई सबै व्यवहार सुम्पिदिन्। चन्द्रावती रानी र लावण्यवती रानी पनि हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी नवराज राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनेर आफ्नै सासू गोमा महारानीका पाउमा परे। त्यहाँदेखि सदैव तिनीहरू श्री सोस्तानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री सोस्तानीको कथा मैले संक्षेपले वर्णन गरेँ। यो सुनाउनु दुवै बहुत उत्तम छ। यसबाट यो लोक र परलोक दुवै सप्रन्छ। श्री सोस्तानीको चर्चा सधैँ गरिरहनु भन्दा उत्तम अरू केही छैन। यस्तै श्री सोस्तानी परमेश्वरीलाई बारम्बार भक्ति एवं श्रद्धाका साथ नमस्कार छ। इति श्रीकण्ड पुराणे केदारखण्डी माघमात्म्ये कुमारगत संवादे श्री सोस्तानी परमेश्वर व्रत कथायां चन्द्रावती व्रत वृत्तान्त कथनं नाम 31 सोस्तानी भन्दा सबै सिद्ध्याएर राख्नु हुँदैन रे, अलिकति पैटियाएर राख्नुपर्छ। अर्को वर्षलाई निम्ता जस्तो त्यो हुँदा अलिकति थोरै भए पनि भन्नुपर्छ। कुमारजीले अगस्त्य मुनिलाई कथा सुनाएको स्कन्द उवाच। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्तचित्त पद शान्तिले पनि नभेटाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो, फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो, मायादेखि अव्यक्त प्रकृतिको उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ, उसभन्दा पनि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पनि पर निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतले यसको सृष्टि हुन्छ उसको उल्टो रीतले संहार हुन्छ। यी 5 पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। किन्तु जुन अव्यक्तले गर्दा जगतमा 5 कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ, त्यसमा अव्यक्त प्रकृति र जीव सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन, अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कार्य कारण नभई हुँदैन भन्दछन्। हे मुनि, यस औषधले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ, यस औषधले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर।
ती अनादि कसैबाट नजन्मनी पुरुष सर्वशक्तिमान जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्दछ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। जब दुवै भाग बित्दछ तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ दिए आत्मामा कुराले जालो गुटमुटियाएर लिए जस्तो गरी मिल्दछ र विकारले युक्त यो जगत परमा आत्मामा एकटल्लो भइरहन्छ। प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छ। सत्व रज र तम यी 3 गुण स्वरूप परिणाममा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समानता भएको हुनाले यिनको अलग हुन सक्दैन। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैँ छन्। फरक गरी थाहा हुँदैनन्। तब जगतको नजानिने बखतमा उनी माहेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छा हुन्छ। अनि उनैको आज्ञाले यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई तु मार्ग जन्नीहरू अद्वपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँबाट पहिले ईश्वरका आज्ञाले अधिष्ठित चल्ने अव्यक्तबाट अर्थात् बुद्धि अहंकार 11 इन्द्रिय 5 तन्मात्रा 5 महाभूत विशेषसम्म हुन्छ। क्रमले विशेषसम्मका विकारबाट रुद्र विष्णु ब्रह्मा यी 3 देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति पालन र नाश यी 3 कर्म पनि 3वटा ब्रह्मा विष्णु महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्ति बढाउँदछन्। कहीँ ब्रह्मा कहीँ विष्णु कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर यो बढ्ता यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप पुरुष रूप महेश्वर रूप चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्ति उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा सर्वसवमा रहेका छन्। यस कारण महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिव कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि महतत्व उत्पन्न भयो। महतत्वका छोबले सात्विक राजसिक र तामसिक 3 प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा महाभूतका साना भाग 5 महाभूत आकाश वायु तेज जल र पृथ्वी उत्पन्न भए। सात्विक अहंकारबाट 11 इन्द्रिय उत्पन्न भए। तिनीहरू 2 थरी छन्। 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय जम्मा 10 र 11औं श्रेष्ठ इन्द्रिय मन सात्विक अहंकारबाट भयो। तामस अहंकारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि गन्ध, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी 5 महाभूतदेखि चराचर चल्ने र नचल्ने 2 किसिमको जगतको उत्पत्ति भयो। यो पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जो ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। त्यही प्रथम शरीरधारी भयो। त्यसैलाई पुरुष भन्दछन्। त्यही उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म ज्ञान वैराग्य ऐश्वर्य अधर्म अज्ञान अवैराग्य अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुण कायममा राखेको छ। जो गुण र उसको अपेक्षा वास्ता गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आफ्ना आत्माका 3 स्वभाव छन्, सत्व रज तम। तिनैबाट सृष्टि स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्रशिर भनिन्छ। जो सहस्रशिर भनिन्छ।
त्यस कारणले तीन अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्म तम सतर रजोगुण, काल तम रज र तम गुण, विष्णु तम केवल सत मात्र रहन्छ। त्यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्म तम लोकको रचना, काल तम समार, पुरुषोत्तम व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्ध हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भनिन्छ। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा नजन्मनी हुनाले यो अध भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार चन्द्रमा सूर्य ग्रह वायु नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत फराकिलोको छ। आकाशले वायु व्याप्त ढाकिएको छ। आकाश पञ्चभूतले बेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरण पर्दाले व्याप्त छ। यस उसले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भई परस्पर जगत धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी, कछुवाका शरीर चाहिँ फैलिने र खुम्चनी हुन्छ। यहाँ अव्यक्त प्रकृति सब जगत उत्पत्ति यसरी उत्पत्ति भई अव्यक्तबाट प्रकट हुन्छ। त्यही प्रलय कालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्य अवस्थालाई लय र विषम अवस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्मबाट ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यस्तै कोटियौं अण्डले व्याप्त हुनाले प्रधान तल बिच माथि तीनै ठाउँमा छ। यी तीनै ठाउँमा ब्रह्मा विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण आत्माको वास्तव रूप ढाकिदिने शक्ति र विशेष आत्माको वास्तव रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक एकदम प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय, जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महत्त्व बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त्य बलवान शुक्ल रक्त कृष्ण वर्ण यो प्रकृति पुरुषले युक्त छ। जस रजको वृद्धिबाट लोकमा सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदि कालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन कि महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो तो पूर्वार्ध भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ। उसका अन्त्यमा संहार हुन्छ। उनी आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? यसै उसले पृथक पृथक गरी भन्दिन। जो अनेक समयमा कोटियौं कल्प छन् ती मध्ये श्रेष्ठ एउटा पद्म कमलबाट उत्पन्न भएको कल्प छ। उसको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमारावस्था संवादे शैशवस्थानी परमेश्वर व्रत कथायां प्रथमोऽध्याय। हरि ओम्। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितम् नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करे प्रभृतिभिर्देवी सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निषेधजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमजातीतानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यं नानाविधपुष्पाणि समर्पयामि त्रिदलं त्रिगुणाकारं त्रिपत्रं तत्रदायुधं
त्रिधनमं पापसंहारं बेलपत्रं शिवरं बेलपत्रं समर्पयामि जगदीश्वरस्य स्वस्थाने देव्ये नमः गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगच्छ सुखसम्पत्तिर्पुण्यहं तपदर्शने पापोऽहं पापकर्माणां पापात्मे पापसम्भव त्रायिमां पुण्डरीकाक्ष सर्वै पापहरो हर दूरसि दूर्वदूर्वतञ्जोष्णन्दुर्वती तन्दुर्भयं भयं दुर्गम देवानामसि वन्दितमगुं स्वस्नितमं पप्रीतमं दुष्टतमं गण्डाभ्यो गण्डोत्तमम् आग्रेयं सर्वदेवानां धूपोऽयं पतिदेवतां